नटुङ्गिएको पत्र। कृष्ण केसी। समयको बहावसँगै म कति बहन सके वा सकिनँ त्यो निलिमालाई सोध्न पाए हुन्थ्यो, तर निलिमा छैनन् आज। विवाहमा दुबोको माला लगाएर औँठी साटासाट गर्दा खिचिएको अस्पष्ट फोटो फ्रेममा कैद भएर घरको भित्तामा झुन्डिएको छ। धुलै धुलो माकुराको जालोले झन्डै छोपिएको अवस्थामा त्यो फोटो कसरी रहन गयो खाली घरको भित्तामा थाहा छैन। फोटो अगाडि ठिङ्ग उभिएर एकटकले हेरिरहे। छौछौँ लाग्यो, सकिन। फोटो नजिकै रहेको पुरानो खाटमा थ्याच्छ बसे। आँखा रसाएर विगत मडारिएर फनफनी नाच्न थाल्यो। त्यसै त अँध्यारो कोठा झन् अँध्यारो हुँदै गयो। मन थाम्न सकिन। कोठाबाट बाहिरिए र नियाले आफ्नो नामको घर, बारी, गोठ लगायतका जग्गा जमिनहरू। आँगनको तुलसीको मठ भत्किएर निशाना पनि थिएन। गोठ पनि भत्किएर भत्ताबुङ्ग भएको थियो। घरे मुनिको मकेबारी उजाड थियो। यी सबैले मलाई नै हेरेर खोच्चिङ गरे जस्तो लाग्यो। अट्टहास हाँसोमा खिजाइरहे जस्तो लाग्यो। सकिन आफ्नै घर आँगनमा पनि पलभर अडिन। झल्यास्स सम्झे आरुबोटे कान्छी भाउजूलाई। बारी मुनिको खोल्सा पारी खरले छाएको सानो घरमा आफ्नो 2 टुरा छोराहरूलाई लिएर जेनतेन आफ्नो जीविका चलाएर बसेकी थिइन् कान्छी भाउजू। कारगिलको लडाईँमा आफ्नो ज्यान गुमाएका कान्छा दाजुको पेन्सनको भरमा आफ्ना टुरा छोराहरूलाई हुर्काएर बस्थिन्। तिनै कान्छी भाउजूले निलिमाको हात मेरो हातमा थमाइदिएकी थिइन्। बुढाबा र एक्लो छोरा मात्र भएको घरमा दुःख त नहोला नि भनेर आफ्नो माइती गाउँकी निलिमालाई मेरो घरमा भित्राएकी थिइन्। विवाहको 6-7 महिना मेलापात हाँसो ठट्टामा हामी नयाँ जोडी कम्ता रमाएका थिएनौँ यो घरमा। वृद्ध बाको सेवा बाहेक हामीसँग के नै जिम्मेवारी थियो र? थियो भने केवल हातमुख जोड्नेको समस्या। लाउलाउ र खाउँ उमेरमा दुवै हट्टाकट्टा जोडी कसैको मेला मजुरी गर्दा पनि राम्रैसँग पुग्थ्यो। आरुबोटे कान्छी भाउजू पनि खुसी थिइन् हाम्रो जोडीको घरबार देखेर। कहिलेकाहीँ आउँथिन् र अगेनाको छेउमा बसेर फतफताउँथिन्, होइन यिनीहरूले बच्चा पाउँदैनन् कि क्या हो? यो सुनेर निलिमा लाजले रातो पिरो बन्दै सके जत्तिको मलाई चिमोटेर बाहिर भागिहाल्थिन्। खै भाउजू होला नि भगवानले चाहदाको बखत टारिदिन्थे यस्तै यस्तै भनेर। मानवीय जीवनका भोगाहरू क्रमिक रूपले भोगिँदै थिए। कहिले खुसी कहिले निराशाका दिनहरू ढुनमुनिँदै आउँथे। सके जति मिलेर बाँड्थ्यौँ, नसकेकालाई मिलेर पन्छाउँथ्यौँ। चाहना र आकाङ्क्षाका मिठा मिठा कल्पनाहरू कल्पिन्थ्यौँ र भविष्य बुन्थ्यौँ। एक आपसमा उपयोग गर्ने लालसा राखेर घरका भित्ताहरू रङ्गाउँथ्यौँ। सपनाहरूको रङहरू बटुलेर ओछ्यानहरू सजाउँथ्यौँ। आशातीत फल प्राप्तिको आकाङ्क्षा लिएर आँगन सिगार्थ्यौँ। आगन्तुक पाहुनाको क्रीडास्थल सम्झेर दिनहरू बित्दै जान्थे। स्वाभाविक क्रमबद्धतामा हामीहरू रम्थ्यौँ आफ्नै रोमाञ्चकतामा। कमरेड हामी आयौँ। एक साँझ गाउँ निदाउँदै थियो। चकमन्न अँध्यारोमा एक हुल मानिसहरू हेली हाम्रो घरमा। क्रान्ति, समाजवाद, मार्क्स, लेनिन, माओ, पुरानो सत्ता नयाँ सत्ताका लामा लामा भाषण र सपना बाँडे हामी दुवैको रित्ता र चोखा दिमागमा। अनि बाध्यकारी निर्णय सुनाइयो। एक घर एक सेना। सुनिरह्यौँ, हेरिरह्यौँ। त्यो अँध्यारो रातमा पनि टाउकोमा बाँधिएका राता कपडाका सेता अक्षरहरू टल्किरहेका थिए। हतियारका नालाहरू चम्किरहेका थिए। बुढो बा खोकिरहनु भएको थियो। छोराबुहारीलाई मेरो कोखबाट नछुटाउनु भनेर बिन्ती बिसाएका हातहरू जोडिरहनु भएको थियो। डायरी पल्टियो कमान्डरको अनि निर्णय सार्वजनिक गरियो। बुढाबाको रेखदेख गर्न कमरेड किरणलाई घरमै राख्ने र कमरेड निलिमालाई लडाईँको मोर्चामा सामेल गराउने भनेर। हिजोसम्मका हाम्रा सपनाहरू निमेषभरमै उडेर भाताभुङ्ग हुँदै थिए। आशातीत कल्पनाका रोमाञ्चित छेडहरू बन्दुकका नालहरूमा कैद हुँदै थिए। बाध्यकारी निर्णयहरू गल्पासो बनेर घाँटीमा झुन्डिरहेका थिए। विरोध र नाइनास्ती कमरेडहरूको राता किताबमा छैनन् भन्ने सुन्दै आएको हो। त्यसैले बोल्नुको कुनै अर्थ थिएन। पुलुक्क निलिमाको मुखमा हेरे। डर र त्रासले निलिमा रातको त्यो अँध्यारोमा पनि कालीमा बनेर टल्किरहेकी थिइन्। खुट्टाको थरथर कमाइले जानु पर्दाको विकल्प खोजिरहेका थिए। सकी नसकी कमान्डरमा बिन्ती पिसाए। कमरेड, देश र जनताको लागि क्रान्तिमा जानु गर्वकै कुरा हो, तर निर्णयलाई अलिकन सच्याउन अनुरोध गर्दछु। यो मानेमा कि निलिमा 2 जीवकी छन्, त्यसैले निलिमालाई घरमै छोडेर म जाँदा राम्रो हुने थियो कि? यति भन्न साथ पिस्तोल भिरेकी महिला कमान्डर बोलिहालिन्। कमरेड किरण, तपाईँको माग ज्यादै उचित छ। महिलाको स्वास्थ्य र अवस्थाको हामीले विचार नगरे कसले गर्छ? त्यसैले कमरेड चिन्ता नलिनुहोस्। निलिमा कमरेड हाललाई घरमै बस्न सक्नुहुन्छ। बरु छिटो तपाईँ आफ्नै तयारी गरिहाल्नुहोस्। समय समयमा निलिमालाई भेट्न हामी तपाईँलाई पठाइदिनेछौँ। यति सुन्न साथ मैले लामो सास फेरे। उता निलिमा भने सुकसुकाउँदै थिइन्। तयारीको बहानामा मैले निलिमालाई आफूले ढाँट्नु परेको यथार्थ बोध गराएँ र आफू छिट्टै आउने बाचाका साथ विदाईका हात हल्लाउँदै लागे युद्धको मोर्चामा, जहाँको मोर्चामा म र म जस्तै धेरै बाध्यताका लडाकुहरू कैद गरिएका थिए। वरिपरि लाल सेना, बीचमा म बन्दुकबाट घेरिएको थिएँ, विचारबाट बाँधिएको थिएँ। पछि फर्कदै हेरेँ निलिमालाई। उनी शान्त थिइन्, शिर निहुरिएको थियो। बुढोबा रोगग्रस्त शरीर लिएर पछिसम्म फतफताउँदै आइरहनु भयो। मैले सुनिनँ मेरा बाका कारुणिक बिन्तीहरू र सुन्नु पनि थिएन, किनकि माया, प्रेम र सद्भाव जस्ता आदर्शवादी शब्दहरू अब मेरा लागि केवल सुनिने तर भन्न नसकिने शब्दहरूमा गणना भइसकेका थिए।
दिनहरू आफ्नै गतिमा बित्दै वर्षमा परिणत भए। मैले निलिमा र बुढोबालाई भेट्न पाइनँ। हरेक पटक गरेका गुनासाहरू निराशामा परिणत हुन्थे। समय समयको पल्टन सरुवामा नयाँ नयाँ स्थानका जङ्गल, झाडी पहरा र कन्दराहरू टाउको लुकाउने ओत बन्थे। करिब 1 वर्षको पारिवारिक बिछोडपछि थाहा पाएँ निलिमा र मेरो बिछोडमा मैले ढाँटेको कुरालाई ठूलो विषय बनाएर कारबाही स्वरूप परिवारसँगको भेटबाट वञ्चित गरिएको रहेछ। जिन्दगीका सबै अपनत्वलाई माइतीको दलानमा बिसाएर अपरिचित पराईसँग जीवनका बाँकी दिनहरूलाई दाउमा राखेर बिताउन बाध्य एउटी कलकलाउँदी महिला, जसले पराईको व्यक्तिसँग भर्खरै आफ्नो भावना, इच्छा र चाहनालाई एकै चाहनाको कोसेली सम्झेर नफुक्ने गरी गाँठो पारेर कस्दै थिए। प्राप्त प्राकृतिक उपहारलाई माया प्रेमको जाल बनाएर सुन्दर रूप दिएर बुन्दै थिए। त्यस्तै निरपराध, अबोध, मेरो आफ्नै जीवनकी हिस्सेदार मेरो आफ्नै निलिमालाई मेरै आँखाको अगाडि बन्दुक बिराएर कसैको स्वार्थको लागि नपठाउनु के मेरो गल्ती थियो र? अङ्कल, तपाईँ किरण अङ्कल हो? भर्खर जुङ्गाको रेखी ओठमाथि सलबलाउँदै गरेको पातलो गोरो वर्णको युवक मेरो अगाडि आएर मेरो परिचय सोधी खोजी गर्दा म झसङ्ग भएँ। किन र बाबु, मैले त तिमीलाई चिनेन नि। आरुबटे कान्छी भाउजूलाई चिन्नुहुन्छ होला नि? असाँच्चै कान्छी भाउजू कहाँ हुनुहुन्छ? मैले त यहाँ कतै देखिनँ नि। आश्चर्यचकित भावमा सोद्धा उसका आँखा रसाएर बलिन्द्र धारामा परिणत भइसकेका थिए। माम्री परिसकेको घाउ कोट्टाएछु सायद, त्यसैले रुँदै सुकसुकाउँदै उनी भन्दै गए, अङ्कल, हाम्री आमालाई सुराकीको आरोपमा पुलिसले पक्रेर मारिसके। म उहाँको कान्छो छोरो विराज हुँ। ठुलो दाजु धीरजलाई निलिमा आन्टीले आफ्नो लोग्नेसँग कतारमा नोकरी गर्न पठाउनु भएको छ। म घरमा एक्लै बस्न नसकेर बजारतिर बस्ने गरेको छु। निलिमा आन्टीले आफू जाँदा मलाई तपाईँको बाकस जिम्मा लगाएर जानुभएको छ। किरण अङ्कल आएपछि बुझाइदिनु, बाँकी के नभन्नु भनेर जानुभएको थियो। वर्षौँ भइसक्यो, मेरो भेट पनि भएको छैन। सेतो सारीको पहिरनकी कान्छी भाउजू, ती बेलाका नाङ्गे दकुने टुरा बालक अनि आँखामा राखेर पनि नबिजाउने निलिमा सबै मेरो आँखा अगाडि नाच्न थाले। शरीर शिथिल हुँदै गयो। जमिन भाँसिए जस्तो लाग्यो। आकाश खसेर मलाई नै थिचे जस्तो लाग्यो। म रोइरहेँ, उसले हेरिरह्यो। लडाईको मैदानमा लड्दा थिला थिला भएर गलेको शरीर मैले थाम्न सकिनँ। फर्की आफ्नै घरको दलानमा आएर बसे, जहाँ निलिमाले आफ्नो जीवनलाई कसैको जिम्मा लगाएर जाँदा सम्झना स्वरूप राखिएका तस्बिर मात्र झुन्डिएर रहेको थियो। विराज आफ्नो बाटो लागेपछि म थ्याच्च बसे। झुन्डिएको निलिमाको फोटो लिएर सम्झिए वर्षौँ पहिले मरेकी मेरी आमालाई किताब कापी राख्न हुन्छ भनेर आफूले माइतीबाट ल्याएको बाकस मलाई दिनुभएको थियो। निलिमासँग विवाह भएपछि मसँग रहेको आमाको त्यही चिनोलाई निलिमाले जिम्मा लगाएको थिएँ। त्यो दिन निलिमा साह्रै खुसी भएकी थिइन्। साँचो सहितको बाकस जिम्मा पाउँदा उनलाई सम्पत्तिको साँचो पाएको अनुभूति भएको थियो। विवाहमा लगाएका आफ्ना लुगा लत्ता, विवाहमा खिचेको तस्बिरहरू र माइतीबाट पाएको अनमोल सम्झनाका चिनोहरू त्यही बाकसमा चाबी लगाएर राख्ने गर्थिन्। बिछौनामा पल्टिनु अघि जहिले पनि बाकसलाई खोलेर आफ्ना सामानहरू एकपटक हेर्ने गर्थिन्। कति प्यारो थियो त्यो बाकस मेरो निलिमालाई। मानसपटलभरि अतीत एक एक गरी घुम्दै गए। विगत र वर्तमानमा देखेको खाडलका ठुला ठुला बाङहरूले आफैलाई तर्साउन थाले अनि सही र गलत के थियो छुट्याउन नसक्दाको परिणामले आफैलाई बर्साउन थाले। अङ्कल, लिनुहोस् तपाईँको बाकस र साँचो। म अहिले लाग्छु पनि, भोलि आउँछु र भेटौँला। म बसेको छेउमा निलिमाको बाकस राखिदिएर उनी लागे आफ्नो गन्तव्यतिर। बाकस र निलिमाको तस्बिरलाई पालेसँग हेर्दै गए। जति पटक निलिमालाई हेर्थे त्यति नै पटक निलिमा मसँग रिसाएर हेरे जस्तो लाग्थ्यो। पश्चातापका जला आँखाबाट निकालेको जस्तो लाग्थ्यो। र पनि सम्ममित भई बाकसलाई खोली हेरे। जग्गाको लाल पूर्जा, विवाहका तस्बिरहरू र त्यो विवाहमा लगाएको हामी दुवैको एक एक जोर लुगाको साथमा राखिएको चिठीको बन्दी खाम बाहेक केही थिएन। होस् पनि के र, जे दिएको थिएँ ती सबै थिए। डरले काम्दै चिठीको खामलाई खोले। चिठी मेरै नाममा झन्डै 1 वर्ष अगाडि लेखिएको रहेछ। जुन चिठीमा यस्तो लेखिएको थियो, मेरो प्राण अभागिनी निलिमाको तर्फबाट धेरै धेरै सम्झना। सर्वप्रथम माफी चाहन्छु तपाईँले जिम्मा लगाएर गएका चिज वस्तुहरू सम्हाल्न नसकेकोमा। तपाईँ गएपछि बाबा बिरामीले थला पर्नुभयो। उपचार गर्ने उपाय पनि भएन। बाध्यता भयो जानी जानी बुझ पचाउन। थेक्न सक्नु भएन। हामी माथिको वज्रपातलाई रुँदै रुँदै मेरो कोखमा बित्नुभयो। पराइकी नै सही, यो घरमा छोरीको दर्जा दिनुभएको थियो। बाबा विद्या सिंह गाउँ पुरुषविहीन थियो। सक्ने लडाईको मैदानमा थिए। बाँकी सबै खाडी मुलुक भाँसिएका थिए। त्यो कठिन परिस्थितिमा पनि बाबाको अन्तिम दाह संस्कार मेरै हातबाट दागबत्ती दिएर गरे। यसलाई अन्यथा नसोच्नु होला। पत्र पढ्दै थिएँ। आँखाले बोझ थेक्न सकेन। कायरता देखाइहाल्यो। आँसु चुएर पत्रलाई बिजाउँदै जान्थ्यो। पत्रमा केवल शब्दहरू थिए। वास्तविक यथार्थ त उनीमा थियो। भित्तामा झुन्डिएको उनको तस्बिर पत्रको साक्षी थियो। वातावरण सुन्ने स्तब्ध थियो। पुनः दोहोऱ्याएर सुरुबाटै पढे, जहाँ एउटी महिलाको परिस्थिति जन्ने बाध्यता र अप्ठ्याराहरू विवस्था जकडिएका थिए। मेरो राजा, कोसिस मैले सबै गरेको तपाईँको आगमनको प्रतीक्षाको लागि। गलत र सही, राम्रो र नराम्रो, केको प्रभाव नगरी माइतीको आँगनमा स्वतन्त्रतापूर्वक खेलेर हुर्किएकी एउटी नारी कसैको बाउपासमा बाँधिएपछि जीवन अन्जानमै भारी बन्दो रहेछ। ती सबै भारीका पहाडहरूलाई सुस्त सुस्त बिसाउँदै जाँदा पराई मान्छे पनि आफ्नो बन्दो रहेछ।
कसैको देखेर अलिकन सुनेर भए पनि केही कुरा पचाइदो रहेछ। त्यसैले त होला विवाहमा लगाएको रातो साडी पनि फाट्न नपाउँदै पराई पनि आफ्नो सबैभन्दा नजिकको बन्दो रहेछ। पत्रलाई अगाडि बढाउनै सकिन। जुरुको उठेर निलिमाको तस्बिरलाई सुमसुमाए अनि चिच्याउँदै भने, मेरी निलिमा, तिमी महान हौ। मैले तिम्रो भावनाको कदर गर्न जानिन। सक्छौ भने मेरो सामु आएर मलाई माफी देऊ। म तिम्रो जिन्दगीसँग खेलबाड गर्ने नामर्द पुरुष हुँ। वफादारीताको चङ्गुलमा फसेर तिमी जस्तै अनगिन्ती नारीहरूको स्थितिको वास्तविकता बोध गर्न नसकेकोमा मलाई क्षमा देऊ। भन्न त धेरै लागेको थियो, तर त्यहाँ सुनिदिने कोही थिएन। पत्रलाई फेरि पढ्दै गए। लेखिएको थियो, एउटी नारी यौवनताले भरिएपछि धन दौलत सम्पत्तिको सीमित घेराभित्र मात्र बाँधिन नसक्दो रहेछ। उमेरको विकाससँगै आमा बन्ने तृप्त अभिलाषाले जतिखेर पनि गिजलिराख्दो रहेछ। त्यसैले पनि होला मैले तपाईँको प्रतीक्षा गर्न सकिनँ। मैले तपाईँ गएपछि देखेँ रङरुङ्गन र मर्मत सम्हार गर्न नसकेपछि बस्ने घर पनि भूत बङ्गला बन्दो रहेछ। अनि देखे पाखुराको बल्ले नखोर सिधासम्म खेतबारी पनि उजाड बन्द रहेछन्। जसरी घरलाई सुन्दर बनाउन रङरुङ्गन र मर्मत सम्हारको अनि हराभरा बनाउन खेतबारीलाई श्रम र पसिनाको आवश्यकता छ, त्यसै गरी हाम्रो जीवन सुन्दर बनाउन पनि हामी दुईको आवश्यकता छ भनेर तपाईँले बुझ्न सक्नु भएन। यौवनताले भरिएको मेरो यो शरीरलाई कहिलेसम्म तपाईँको प्रतीक्षामा पर्खाइरहन सक्थे र सकिन। त्यसैले पनि बाध्य भए जिन्दगीका अगाडिको बाटो पहिलाउनमा क्षमा चाहन्छु। मेरो यो अवस्था र समयलाई थेक्न बाँधको आवश्यकता महसुस गरेँ। यसो भनेर तपाईँको बाध्यता र व्यवस्थाले मैले अवमूल्यन गरेको नठान्नु होला। यहाँ मेरो मन भुलाउने बाटो नै केही रहेन। बाबा बित्नु भयो मेरो कोखमा। कान्छी दिदी पनि खोसिनु भयो मेरो आँखाका अगाडि। अब आफै भन्नुहोस् म कसरी के को आशमा बसुँ। त्यसैले मेरो राजा नचाहेर पनि म जान बाध्य भएँ। फेरि अर्को नयाँ जिन्दगीको सुरुवातको लागि तपाईँको चिनो बाकस भतिज विराजको जिम्मा लगाएकी छु। तपाईँको बाँकी जीवन पनि सुन्दर तरिकाले बिताउनु होला। पत्रको अन्त्य भएको थिएन। सायद मुटुभित्र गाँठो परेर बसेका अनगिन्ती वेदनाका छालहरू लेख्नु थियो। नलेखेकोमा नै मैले राम्रो ठाने, किनकि लेखेका भावनाहरूको न मैले सम्मान गर्न सक्थेँ न त समाधान। शारीरिक रूपमा म अपाङ्ग थिएँ भने मानसिक रूपले म विचित्त थिएँ। 10 वर्षसम्म राज्य पक्षसँग लड्दा देखेका सपनाहरू सबै भताभुङ्ग भएर गइसकेका थिए। अपाङ्ग लडाकुको नाममा 2 लाखको चेकमा मेरो विगत र वर्तमानको मूल्याङ्कन गरिएको थियो। आफूसँग रहेको 2 लाखको चेकलाई निकालेर हेरिरहे। न त्यहाँ मेरो बा हुनुहुन्थ्यो न मेरो जीवनलाई चलायमान बनाउने मेरी निलिमा थिइन्। पत्रलाई सम्हालेर राखे। आउँदा दिनको बाटो सम्झेर र सलाम गरे मेरो निलिमाको उच्च भावनालाई। भित्तामा झुन्डेर रहेको निलिमाको तस्बिरलाई मनभित्रको आँचल निकालेर पुछे अनि सजाए छातीभित्रको मुटु रूपी फ्रेममा कहिले दाग नलाग्ने गरेर।